नमस्कार सबैलाई, म लीलामोहन। तपाईँहरूले हेर्दै हुनुहुन्छ कृष्ण लीला अनलाइन युट्युब च्यानल। आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु फाइलको सी साइडको केही इन्ट्रेस्टिङ भ्यूहरू। सी साइड आइपुग्न लगभग 2-3 मिनट बाँकी छ। एकदम राम्रो मौसम छ, शीतल छ, एकदम क्लियर आइरहेको छ भिडियो पनि। आज धेरै दिनपछि फाइल आइयो, एकदम रमाइलो मौसम छ। अलि भिडियो हालिन सक्छ है, हातमा लिएर क्लिक गरिरहेको छु। ओहो, समुद्रको भ्यू कति राम्रो देखिने। अब 1-2 मिनटमा अब सी साइड पुग्नेछु। अहिले फाइलको सी साइडमा आइपुगेको छु। पर पछाडि देखिरहनु भएको छ त्यो फाइलको सी क्लब रहेको छ, र यतापट्टि यो सी साइड रहेको छ। एकदम राम्रो मौसम छ, शीतलो छ एकदम। अहिले हामी आइपुगेका छौँ फाइलको सी साइडमा। त्यो पछाडि रहेको छ त्यो फाइलको सी क्लब। ल हेर्नुहोस्, तपाईँहरूले एकदम राम्रो देखिरहनु भएको छ होला। ल हेर्नुहोस् कति रमाइलो छ। धेरै दिनपछि फाइल आइयो, एकदम रमाइलो छ। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यो चाहिँ फाइलको सी साइड रहेको छ। एकदम आज एकदम राम्रो मौसम रहेको छ, गर्मी पनि छैन र जाडो पनि छैन। एकदम वेदर नर्मल रहेको छ आज। तपाईँहरूले धेरै मान्छेहरू देखिरहनु भएको छ होला। आई होप तपाईँहरूलाई भिडियो मन परेको छ होला। यदि भिडियो मन परेको छ भने तपाईँहरूको साथीमाझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, र साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला, ताकि मैले अर्को नयाँ भिडियो हालेँ भने तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। एकापट्टिको क्लिक भिडियो क्लिक भइसकेको छ, अब हामी अर्कोपट्टि जाँदैछौँ। अब अर्कोपट्टि देखाउने छु। एकदम राम्रो भ्यू आइरहेको छ। आज फ्राइडेको दिन, छुट्टीको दिन, धेरै मान्छेहरू हिँडिरहेका छन् वरिपरि। तपाईँहरूले देख्न सक्नुहुनेछ भिडियोमा। ओ माय गॉड, सब आफ्नो तालमा हिँडिरहेछ, घुमिरहेछ। मौसम पनि एकदम राम्रो छ, क्लियर छ। यहाँबाट फेरि मैले तपाईँहरूलाई चारैतिर देखाउन गइरहेको छु, हेर्नुहोला। के सोल्टी खबर, के छ हाल खबर? हाई हेलो भनिदिनु यसो साथी। हेलो, के छ, कस्तो लागिरहेछ आज फाइल? बिन्दास, धेरै महिना पछाडि फाइल आएको छ। कस्तो अनुभव भयो? एकदमै राम्रो छ। आज धेरै भिडियो मैले सुट गरेको छु, चट्ट लाएर अब एडिट गरेर साथीहरूलाई देखाउनुपर्छ। एकदम रमाइलो अनुभव भइरहेछ है, धेरै दिनपछि फाइल आइयो। ल जाऊँ अगाडितिर बढौँ। अब उतापट्टिको भ्यू पनि देखाउनुपर्छ साथीहरूलाई। फेरि यो च्यादरी आउँदैछ, फेरि उसले मेरो खिच्यो भनेर अब डिलिट गर भन्दा मेरो लाउँदैन। यो चाहिँ फाइलको सी साइड नजिकै रहेको यो मार्केट रहेको छ। यो त्यहाँ माथि गएर भिडियो गर्ने भनेको खोइ जान नपाउने रे, एनिभेसन गर्दै रहेछ। एउटा बोर्ड चलिरहेको रहेछ।
ल एकचोटि अझै सबै साथीहरूलाई चारैतिर देखाउन गइरहेको छु, चारैतिरको भ्यू फेरि हेर्नु होला। ओ माय गॉड, दामी आइरहेको छ। हामी चाहिँ अब यो अलकुत महलको पछाडिपट्टि रहेको छ। यो पछाडि तपाईँहरूले पुरानो बोर्ड देखिरहनु भएको छ, यो चाहिँ पुरानो डिजाइनको रहेको छ। उतापट्टि चाहिँ तपाईँहरूले नयाँ नयाँ देखि देख्नुभयो, यो चाहिँ पुरानो रहेको छ। बिस्तारै बिस्तारै घरौँ फर्किन लागेको अवस्था। आजको इभिनिङ वाक आजको एकदम रमाइलो लाग्यो। आज यो अलकुतको नयाँ बिल्डिङ रहेको छ, एकदम हेर्दा राम्रो छ, राम्रो बनाएको रहेछ। यहाँ चाहिँ अब धेरै दिन भयो थियो नआएको। राम्रो बनाएको रहेछ। जारा होम, ल जारा होम आइपुगेको छौँ। माथि भित्र अब हामीले हेर्न गइरहेका छौँ के टी सर्टहरू सर्टहरू के कति रहेको छ। सुरुमै 12 दिनार रहेको छ, हेरौँ भित्रपट्टि के छ। यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ रिभा चोइस अलकुतको नयाँ बिल्डिङ पनि घुमियो, एकदम राम्रो रहेछ भित्र। ल अलगानिमबाट पनि निस्क्यो, अलगानिमको स्टोरबाट भर्खर निस्क्यो हामी। अब रुम जाने बेला भएको छ, हामी रुमतिर फर्किन लागेका छौँ। आज जे होस् धेरै घुमियो, धेरै नयाँ नयाँ चिजहरू देखियो, धेरै नयाँ नयाँ ठाउँहरू घुमियो। घर जाने बेला भयो, अब हामी यो दुई तल्ली बसमा अब चढेर जानेवाला छौँ, हेरौँ आजको एक्सपिरियन्स कस्तो हुन्छ। ल साथी, यो दुई तल्ली बस रहेछ, यो यसमा चढेर हामी अब जानेवाला छौँ। ल बसभित्र इन्ट्री गरियो। ल हामी अब दुई तल्ले बसमा अब चढ्यौँ है, माथि जानेवाला छौँ। ल अगाडि नै बस्ने हो र। ल दुई तल्ले बसमा चढियो। कस्तो लाग्यो सोल्टी? हो र, घर जानुलाई जस्तो लाग्यो क्या? ल ल ल, कुवेतमा चाहिँ अब पहिलोचोटि दुई तल्ले बस चढियो। अब आज धेरै घुमियो, फाइलमा रुम जाने बेला भयो। अब लगभग यहाँबाट चाहिँ हामी हिँडेको 30 मिनटमा पुग्नेछौँ हाम्रो गन्तव्य, हाम्रो बिल्डिङ भनौँ न। र माथिबाट एकचोटि उहाँलाई देखाइदिनेछु। पछाडिपट्टि सिटहरू यस्तो छ, हामी धेरैजना छैनौँ, 1, 2, 3, 4, 5, 6, 7 मात्रै रहेछौँ। खोइ त हिँडेको, यो अक्षरै अक्षर छ कि, नत्र यहाँबाट खिच्न हुन्थ्यो सरर चलेको। गाह्रो पऱ्यो त हौ सुल्टी। हा भाइ साहब, क्या हाले? पछाडि पनि हेर्दैछ उसले, रमाइलो मानिरहेछ क्या हो। भिडियो क्लिक गरिरहेको छु मैले। अब हामी घर जाँदैछौँ, यो चाहिँ फर्स्ट राउन्ड एबाउट रहेको छ।
अगाडि सिग्नलमा जाम भएन भने हामी चाहिँ अब 20-25 मिनटमा रुम पुग्नेछौँ। हेरौँ, आज फ्राइडे हो, सायद जाम हुन पनि सक्छ र नहुन पनि सक्छ। अलि रिफ्लेक्सन भएको जस्तो आइरहेको छ। झर्ने बेला आउँदैछ, हाम्रो स्टप पाउने बेला भएको छ, अब झर्न बन्ने हुन्छ। हाम्रो रुम आइपुग्नको लागि अब 2 स्टप बाँकी रहेको छ, त्यसपछि झर्न पर्ने हुन्छ। र आज 2 तले बस पनि चढियो, जे होस् एकदम राम्रो हुने रहेछ। 2 तले भएर सायद अलि लचक लचक हुने रहेछ, स्प्रिङ अलि ब्रेक रोक्दा पनि अलि लचक लचक हुने रहेछ, एकदम स्प्रिङ फ्लेक्सिबल भएर हो कि के हो। हस् त, आजलाई यति नै। बाँकी पल तपाईँहरूको शुभ रहोस्, सुख रहोस्, अहिलेलाई आज्ञा चाहन्छु। बाई बाई, नमस्कार।